इस गणतंत्र को नेतृत्व, इस गणतंत्र को स्थापना को अगुवाई पनि नेपालको कम्युनिस्ट आन्दोलनले गरेको थियो, यसको रचना पनि कम्युनिस्ट आन्दोलनको अगुवाईमा भएको थियो, यसको निर्माण पनि त्यसै गरी भएको थियो र आज यसको सञ्चालन गर्ने ठाउँमा पनि नेपालको कम्युनिस्ट आन्दोलन छ। कतिपय ठाउँमा लोकतन्त्र आउँछ तर जसले लोकतन्त्र ल्याउन सबभन्दा बढी बलिदान गर्छ त्यो प्रतिनिधित्वविहीन अवस्थामा हुने र अरूले त्यसको प्रतिनिधित्व नकली प्रतिनिधित्व गर्ने अवस्था भन्छ। नेपालमा त्यस्तो छैन, यहाँ यथार्थ प्रतिनिधित्व जसले आन्दोलन गर्यो, जसले परिवर्तनको रचना गर्यो, जसले परिवर्तनको अभियान सञ्चालन गर्यो, जसले परिवर्तन का आकांक्षाहरूलाई संगठित गर्यो, सञ्चालित गर्यो, ती आकांक्षाहरूलाई एक पोस्ट गरेर आन्दोलनको रूप दियो र जसले परिवर्तनलाई साकार पार्यो, त्यसैले परिवर्तनलाई अगाडि बढाउने जिम्मा लिएको छ, त्यो हो नेपालको वामपन्थी आन्दोलन। त्यसको अगुवाईमा नै भएको छ, जुन उद्देश्यका लागि हाम्रा शहीदहरूले आफ्नो जीवन अर्पण गर्नुभएको थियो, आज देश त्यसै उद्देश्यमा अगाडि बढेको छ। सार्वभौम जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग, अधिकारको समानता, अवसरको समानता, उत्तिकै सुरक्षाको प्रत्यावेदन र सम्मानको प्रत्यावेदन, त्यो स्थिति देशलाई समृद्धिको बाटो अगाडि बढाउने ती काम हामीले अगाडि बढाउँछौँ। आज देशले वामपन्थी एकता चाहेको छ, वामपन्थी एकताको सन्दर्भमा हामीले असाधारण ढङ्गले उपलब्धि हासिल गरेका छौँ, मान्छेलाई पत्याउन गाह्रो पर्ने गरी उपलब्धि हासिल गरेका छौँ। प्रतिक्रियावादीहरू, सानो चित्तका भएकाहरू छटपटाउने गरी हामीले एकतालाई अगाडि बढाएका छौँ। अनेक थरी टिप्पणीहरू, क्रोसहरू आउन सक्दछ, त्यस्ता टिप्पणीहरू, त्यस्ता आक्रोशहरू, हामीप्रति अविश्वास, आशंका फैलाउने प्रयासहरू, यस्ता कुराहरू हुन सक्दछ, यो एकता हुँदैन भन्ने कुराहरू आउन सक्दछ, धोका बेइमानी हुन्छ, यहाँ अब तोडफोड हुन्छ, यस कुराबाट फेरि पछाडि हट्छन् एमालेका नेता, पछाडि हट्छन् आदि इत्यादि अनेक कुराहरू आउन सक्छ। म भन्न चाहन्छु नेकपा एमाले एकताको अभियन्ता हो आजबाट होइन, धेरै वर्ष अगाडिदेखि। हामीसँग पुरानो समयदेखिका लामो अनुभव भएका साथीहरूको पङ्क्ति अग्रभागमा छ, हामी देखिरहेका छौँ विभिन्न समयमा पार्टीको नेतृत्व गरेका नेताहरू अग्रभागमा हुनुहुन्छ। लामो समयदेखि विभिन्न एकताका अभियानहरूलाई अगाडि बढाएका नेताहरू अग्रभागमा। म के भन्दिनँ, के ठान्दिनँ, के मान्दिनँ भने कसैको बगेको रगत हुने, कसैको बगेको आँसु हुने, कसैको बगेको पसिना हुने, अरूको चाहिँ बगे पनि पानी ठहरिने हुँदैन। सबैका धेरैका रगत पसिना आँसुहरू बगेर आयुका अवधिहरू खर्चिएर धेरै मेहनत, धेरै परिश्रम, धेरै त्याग बाट यो आउँछ। यो पार्टी भनेको छ हामी यस आन्दोलनलाई सफलतापूर्वक, यसलाई दृढताका साथ रक्षा गर्ने, यी उपलब्धिलाई दृढताका साथ रक्षा गर्ने, अझ अगाडि दृढता र सफलताका साथ, सावधानीका साथ अगाडि बढाउने, त्यस कुरामा कृत सङ्कल्पित छ। नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत हुन्छ, हुन्छ भयो, यसले नेपाली जनताका आकाङ्क्षाहरू पुरा गर्छ, गर्छ, समृद्धिका सपना साकार पार्छ, गर्छ, नेपालमा कृषिको आधुनिकीकरण गर्छौँ, गर्छौँ, हामी व्यवसायिकीकरण गर्छौँ, गर्छौँ, नेपाललाई आधुनिकतातर्फ लान्छौँ, लान्छौँ, नेपाल आइटीमय देश हुन्छ, ई गभर्नेन्समा हामी लान्छौँ, रोजगारीका अवसर सिर्जना गर्छौँ,